답답한 기분 어디든 훌쩍 떠나고 싶을 때 Do you remember 내 걱정 따윈 몰랐던 종이던 돈들을 끌어도 전이 없던 childhood Let's go back and 그리워가길 떠나길 뒤숭업해 그대로 그저 발이 닿는 그대로 느껴보는 자유 Let's go back and 돌아갈래 Just going back Just going back Go back and yeah गाइज हैन अब चाहिँ अर्को भ्लगमा आइयो हामी हैन अब म यहाँ अङ्कलको होटेलबाट टक्क निक्लेर बाटोतिर जाँदैछु है एकछिन वाल हानेर हेर्दै हेर्दै बाटोमा अल्छी लाग्यो नि त गाइज अल्छी लागेपछि अब अङ्कलको होटेलबाट हैन निक्लेर अनि त्यसपछि उतातिर एकछिन बाटोतिर हेरेर हैन हेर्न मन लागेर एकछिन बाटोतिर डुलेर अनि फर्केर आउँछ है ल गाइज यस्तै छ है म पढेको स्कुल पनि देखाइदिन्छु कलेज है यो चाहिँ हाम्रो पढेको कलेज हो होइन ए बानेश्वर मल्टिपल क्याम्पस है सरहरू बाहिर हुनुहुन्छ गाडी दाइ कहाँ हुनुहुन्छ थाहा भएन होइन जेसिबी आएछ गाइज है यहाँनिर चाहिँ जेसिबी आएछ त्यस्तै छ ल गाइज अरू त के भन्नु यति भन्नु अब भ्लग पनि स्टप हुँदैन अहिले त होइन भन्नको लागि अब बालेनले छिटो देशलाई विकास गर्दैछ नि त देश विकास भएर त भइहाल्यो नि बालेन अहिले तर हल्का मलाई चाहिँ कस्तो लाग्यो नि गाइज होइन त्यो मैले पनि न्युज आज हेरेँ होइन अस्तिको पनि बालेनले कसरी गर्छ के काम गर्छ नि हेर्नुको लागि इच्छुक लागेर हेरेँ होइन भारतले मात्र नेपालको सिमाना मिचेको होइन नेपालले पनि मिचेको छ भन्दा चाहिँ तर विवाद भएको छ है अहिले हाम्रो देशको स्थिति अलिकति नाजुकै छ है तर तपाईँहरूले पनि बुझिदिनु पऱ्यो केही सोचेरै भनेको होला हाम्रो प्रधानमन्त्रीज्यूले त्यही भएर तपाईँहरूले पनि बुझिदिनु पऱ्यो है त्यसरी रिसाएर गरेर हुँदैन होइन हामी पनि अब हामी त मोडर्न जेनेरेसन हामी त जेएनजी हो होइन जेएनजी त यस्तै त छ भने अब बुझ्नु पऱ्यो हरेक कुराहरू थाहा पाउनु पऱ्यो हरेक कुराहरू गर्नु पऱ्यो है त्यस्तै त गाइस अब यतातिर चाहिँ बुझ्नेहरू होइन हेर्छु नि होइन सबले फ्यान चाहिँ हाई गर त ल ल केटाकेटीहरूले पनि हेर्दो रहेछ स्कुलको नानीहरूले पनि गाइस है त्यही ठिक छ मलाई पनि खुसी लाग्यो है अप्टिमल ग्यामिङ गाइजहरू पनि हेर्दो रहेछ मलाई पनि खुसी लाग्यो त्यति भएपछि चाहिँ जोस् म पनि एउटा तरिकाले प्रसिद्ध नै हुन चाहन्छु है तर त्यो चाहिँ राम्रो होस् क्या कहिले पनि बेटी गलत भएले चाहिँ म नजाम होइन कहाँ जान्छु के गर्छु है सब खुलासा गरिदिन्छु नेगेटिभ भएले नजाम राम्रै तरिकाले फेमस भयो भने पनि होइन ठिकै आफूलाई पनि यसो पकेट खर्च यो चाहिँ मेरो पार्ट टाइम जब जस्तो क्या मेरो हबी जस्तो हो क्या भ्लग बनाउनु चाहिँ त्यो खासै फोकस चाहिँ छैन नभए भिडियो एडिटिङ गर्दा पनि हुँदैन गाइज अब हामी पार्कमा जाँदैछु म गाइज अब पार्कमा गएर अनि हेरौँ न पार्कको सिनहरू अलि गाइज हामी चाहिँ म चाहिँ पार्कमा आएँ होइन पार्क चाहिँ यस्तो छ टक्क मान्छेहरू हिँडिरहेछ है पार्क चाहिँ यस्तो छ गाइज है त्यस दामी नै छ भाइहरूसँग पनि कुराकानी यहाँ पगाडीको भाइहरू रहेछ है पक्नुमा कुराकानी गरौँ भाइहरूसँग यसो बोलौँ बरु भाइहरूसँग पनि भिडियो है भाइ यहाँ सुन न सबैजना तिमीहरू युट्युबमा भ्लगहरू हेर्दैन यहाँ आऊ सबजना यहाँ नलजाइ आऊ न भागे भाइहरू लजाएर आऊ न आऊ न युट्युबमा भ्लग हेर्दैन तिमी भन त हेर्छु नि होइन मेरो नयाँ च्यानल खोलेको छ है अप्टिमल गेमिङ भन्ने भ्लग नराम्रो छैन राम्रै छ होइन सब्सक्राइब गर्छु गर्दैन भन मेरो फ्यान्सहरूलाई माया गर्नु भन्छु भन्दैन भन्छौ नि होइन सिसाराहरू भरेको सब देख्छु नि कान्छ फेरि ल ठिक छ भाइले भाइ पक्का रहेछ होइन भाइले बोलिदियो होइन मलाई त्यति यहाँ विश्वास लाग्यो ल केटा हो इन्जोय गर आफ्नो तरिकाले लगाएपछि यस्तै त केटाहरूले होइन सपोर्ट हानिदिन्छ काठमाडौँमा त्यस्तो छैन सब कोअपरेसनमा अप्पर वेल डेभलप छैन हाम्रो क्यापिटल सिटी हो क्या क्यापिटल सिटीमा त के हुन्छ के हुँदैन भने त्यो त थाहा नै भएकै होला त होइन क्यापिटल सिटी भनेको क्यापिटल सिटी हो नि धेरै बुझेको अप्पर एजुकेटेड पर्सनहरू मात्र बस्छ क्या लाग्छ होइन केही जान्दैन ओर्दैन केही बुझ्दैन ओर्दैन जस्तो लाग्छ होइन र वेल एजुकेटेड यहीँ हुन्छन् क्या मेरो भन्नको मतलब बाहिरतिर चाहिँ छैनन् भन्ने होइन यहाँ चाहिँ बागमतीको पुल छ है खोला छ यतातिर अलिक यहाँ परबाट देखाइदिन्छु गाइस भन्नाले सबैजना होइन अरूतिर चाहिँ अनएजुकेटेड अनि यतातिर चाहिँ एजुकेटेड भनेको होइन प्रायः जस्तो केही गर्न खोज्ने मान्छेहरू होइन केही गर्न खोज्ने मान्छेहरू चाहिँ यो काठमाडौँमा आएर बसेका छन् क्या आफ्नो लाइफमा केही गरौँ भनेर अब यहाँ हेर्नु न जस्तै हेर
विदेश जानु पऱ्यो होइन अब काठमाडौँमै जानु पऱ्यो नि इन्टरनेसनल एयरपोर्ट कहाँ छ त यही काठमाडौँमै छ सिनामङ्गलको होइन अलिक यतापट्टि होइन जस काठमाडौँमा धेरै अपर्च्युनिटी छ अरू ठाउँभन्दा हाम्रो क्यापिटल सिटी भएर बालेन सरकार पनि अब यही बस्नुभएको छ होइन जस प्रधानमन्त्री हाम्रो होइन त्यही हो गाइज यति भन्दै बिदा चाहन्छु धन्यवाद गाइज फेरि भ्लगतिर आयो होइन त्यस्तै छ पार्कतिर यतिकै डेटिङ हुन्छ कहिले होइन टक्क भनेर डेटिङ हुन्छ होइन त्यो नानी बाबुहरू खेल्न पुग्छ होइन खेलेर गरेर होइन त्यही हो रमाइलो गर्न आउने हो भन्न खोजेको मैले मेरो पनि इजे थियो होइन पार्कमा चाहिँ रमाइलो गर्न आउनुपर्ने हो पार्क यस्तो छ मजाले पनि देखाइदिनु पार्कै हाम्रो पार्क चाहिँ यस्तो छ गाइज त्यस्तै छ होइन अब एउटा बागमतीको खोला देखाइदिन्छु भन्दै थिएँ होइन आउनाहरू त्यहाँ चढेर म एकचोटि देखाएको नि तपाईँहरूलाई हेर्नु न यस्तै छ काठमाडौँमा होइन सब कुरा सफा पार्नु पऱ्यो अब बालेन दाइले होइन के भन्छ बागमती खोलाहरू सबै कुरा अब सुकुम्बासीले हटाए अस्ति भने नि त होइन सुकुम्बासीले हटाए त्यहीँनिर टोइलेट हुन्थ्यो होइन त्यहीँ बागमतीमै जान्थ्यो होइन फोर क्रिएसन भइरहेको थियो त्यो गार्बेजहरू आइरहेको थियो होइन त्यसले रोग सार्छ नि त त्यहाँ बस्ने बासिन्दाहरूलाई मात्र होइन बाहिरको मान्छेहरूलाई पनि रोग सार्छ होइन त्यो चाहिँ हुनु भएन क्या गाइस त्यसलाई रोक्नलाई धेरै राम्रो कदम चालिरहेछन् अब यो नेपालले के भनेको छ नि नेपालले सिमाना मिचो भनेर होइन त्यो पनि केही ठिकै होला अब पछि थाहा हुन्छ होइन अहिले नै त फ्याट्टै भन्न सक्दिनँ म पनि यस्तो भनेर अरूको भन्नाले आफ्नै हाम्रो सामान्य प्रधानमन्त्रीको बारेमा होइन आफ्नो डिसिसन दिने होइन क्या उहाँको डिसिसन सुन्ने अनि त्यसले के प्रभाव पार्यो भनेर होइन टक्क बुझ्ने हो क्या ल बागमतीको पुल चाहिँ आयो होइन गाइस पर्खिन्न बागमती हेर्ने होइन बागमती हेर्नु न कस्तो फोर्छ क्या उपर फोर्छ क्या गाइस अहिले यतिको गरेर सुकुम्बासी हटाएर होइन यत्तिको सफा भएको छ अब उपर फोर्छ क्या खोला चाहिँ यस्तो छ कालो देखिन्छ होइन कालो देखिँदाखेरि त गाह्रै छ नि है मजाले नै हेर्नु न है यहाँ बग्दैछ नि पानी त्यही हो खोला होइन तर जस कालो देख्यो पनि होइन अब योमा पनि परिवर्तन आउँछ क्या थोरै आसो होइन सिडी चढी देखाइदिइरहनु पर्छ क्या आइज गाह्रो छ नि हौ मलाई हिँड्नुपर्छ कहाँसम्म होइन यत्तिकै सिन्सहरू चाहिँ ल्याउन सकेको छुइनँ होइन बिस्तारै ल्याउँछु होइन त्यही हो अब पार्कमा खेल्दैछन् भन्दाखेरि अहिले देखाइदिन्छु म गएर पार्कमा होइन सबजना खेल्दै हुनुहुन्छ भनेर म पनि पुग्न आँटेँ होइन यता चाहिँ होइन ग्यारेज होइन ग्यारेज यताबाट उतापट्टि चिया होइन यहाँ चाहिँ दामी चिया पाउँछ गाई नाम के हो चिया कानी कटैया अरे क्या खोइ के हो जोस् होइन त्यो यहाँ चाहिँ दामी चिया पाउँछ होइन मलाई पनि मनपर्छ एकचोटि टेस्ट गरेको थिएँ होइन अहिले लाइक रन यहाँ पर प्रिया चिया भन्ने छ हामी चाहिँ तिनकुनेमा बस्छौँ क्या तिनकुने शान्तिनगर गेटमा बस्छौँ होइन त्यही हो होरा क्याफे पनि यहीँ छ होइन हाम्रै होरा दाजुको क्याफे है यस्तो छ गाई ल अब पार्कको सिन्सहरू देखाउँछु है पर्खेन है पार्क जहाँ आउँदैछु म पार्कमा त यस्तै त सबजना खेलिरहेछन् हाँसिरहेछन् होइन रमाइरहेछन् होइन अब यहाँनिर हाई भन्न त लाजै लाग्छ पार्कमा त हाई भन्नु लगाउँदा त यार गाई पार्क यस्तो छ खेल्ने ठाउँ यस्तो छ खेल्ने सब बनाइदिएको छ गाइज होइन खेल्नेहरू सब बनाइदिएको छ खेल्दै हुनुहुन्छ दिदीहरू होइन त्यही हो गाइज अब पार्क सकिन आँट्यो होइन बाटोको अन्त्य आउनु आँट्यो म मेन रोडतिर छिर्दैछु है मेन रोडतिर छिरेपछि होइन मेन रोडकै सिन्सहरू देखाउँछु म होइन यहाँ चाहिँ कति बाटो छ होइन गल्याङ गुलुङ क्यामेरा पनि हल्लिन्छ अलिक राम्रो भिडियो गर्न आएको छैन मलाई होइन त्यो पनि म ट्राई आफ्नो तर्फबाट होइन बेस्ट दिन्छु म होइन मैले गर्न सक्यो भने होइन यसो हेर्दाखेरि मेरो लागि कस्तो भन्यो होइन यहाँ काठमाडौँमा दाइ बस्छ को बस्छ होइन बसेको ठाउँ त पनि जन्मेको ठाउँ नभए पनि बसेको ठाउँ हो नि त होइन त्यो पनि माया हुन्छ क्या गाइज अनि त्यो मायाले होइन तान्छ आफूलाई होइन विदेश गए पनि हामी यहाँ बस्थ्यौँ यस्तो भइसकेको ठाउँ भनेर हामीसँग एउटा भ्लगमा होइन मैले राम्रो तरिकाले सिन्सहरू ल्याएँ भने होइन त्यही हो आउँछ भ्लगमा एउटा राम्रो बाटो पास आउँछ होइन द्याट इज गुड क्या नट ब्याड त्यही भन्दै होइन बाटो ब्लक गरिदिएको रहेछ अब मेन रोडतिर जाउँ न है गाइस मेन रोडतिर जाउँ अनि त्यसपछि बोल्दै हिँड्नु है आन्टीहरू मात्रै चाहिँ यो चाहिँ हटिया बजार है तरकारी म कसैलाई किन्नु मन छ भने तिनको यहाँ बसेर शान्तिनगर गेटमा दुईवटा छ एउटा उहाँ पर छ र उहाँ पर म बस्ने ठाउँमा छ अनि एउटा चाहिँ यहाँ छ है ल गाइस सो गाइस फाइनल्ली होइन हामी भ्लगको अन्तिम मोडतिर आइसक्यौँ होइन यहाँ हाम्रो भिड कस्तो छ गाडी कुदेको छ होइन हेर्नु न गाइस गाडी कुदेको छ यस्तै छ होइन फाइनल्ली मोडतिर आइयो होइन अब चाहिँ एकछिन मेन रोडतिर यसो
हेरेर होइन गाडीहरू कुदेको हेर्नु नन स्टप क्या वान मिस क्याम्प फिनिस जस्तो क्या काठमाडौँ सहरमा भनेको नि गाडी किन्ने पठाउ किन्ने पठाउ गर्ने पनि अघि मैले भन्ने अपर्च्युनिटी धेरै छ भनेर अब पठाउबाट होइन पैसा कमायो भने पनि रुट बुझेन गाडी कुदाउन जानेन भने यहाँ एक्सिडेन्ट हुने धेरै चान्सेस क्राउडेड ठाउँ हो नि त यो त्यही भएर क्राउडेड ठाउँमा त यस्तै त हुन्छ गाई काठमाडौँमा ठुल्ठुलो बिल्डिङहरू पनि छ नि गाई हामी त गाउँघरमा बसेको केटाहरू होइन सानोतिनो होइन पक्की घर ठिक थियो हाम्रो लागि मलाई चाहिँ यत्रो ठुलो महलमा भन्दा पनि झोपडीमै आटोला जस्तो कुरा हुन्छ होइन झोपडीमै बस्नु पाए पनि ठिक हुन्छ भनेर सोध्छु होइन म चाहिँ त्यही हो गाइस मेरै म त फेस देखिरहेको छ पछि पक्नु न अलिकति हल्का डेभलप भइसकेपछि हल्का च्यानल चलेपछि होइन इक्विपमेन्टहरू किन्छु गर्छु होइन एउटा गोप्रो किनेर यसरी बनाउँछु क्या भ्लग तर दामी पनि हुन्छ नि त हाई गरिदिनु न यहाँनिर हजुर हाई गरिदिनु न हाई ल मन पराउने मेरो भ्लग ल ल ल के हो नाम अप्टिमल ग्यामिङ ल त्यस्तै गाइस भन्दै आफ्नो प्रचार गर्दै है हाई गरिदिनु भन्दै कतिले चिन्दैन नि त खुसीहरूले चिन्नु होइन भ्लग चाहिँ हेर्दो रहेछ होइन सायद काहीँ म फेसबुक इन्स्टाग्राम टिकटकमा हाल्छु होइन इन्स्टाग्राम फेसबुक टिकटकबाट पनि थाहा भएको होला होइन त्यो खुसीहरूले त्यो भाइहरूले चिनोहरू अनि मलाई सरक्क भनिहाल्यो होइन दाइ गर्नु न भ्लगको नाम के हो भनेर होइन तर कतिलाई थाहा पनि हुँदैन नि त अब हिँडेको बेला यसो आफै भनिदिनु पऱ्यो ओर्नु पऱ्यो गरिदिनु पऱ्यो होइन सब्सक्राइब गर्नु लाइक गर्नु सेयर गर्नु भनिदिनु पऱ्यो चलाउनु त पऱ्यो नि त होइन भात खाने भाँडो आफै खोज्नुपर्छ क्या गाई ठुलो भएपछि चाहिँ गाह्रो हुने रहेछ क्या सानो हुँदैछ त बाबाआमाले दिन्छन् होइन दाजुभाइसँग पनि दाजुभाइले दिन्छ पछि त्यही दाजुभाइहरूसँग पनि होइन कमाएन भने इज्जत जिरो हुन्छ क्या हेर्न त हेर्ला मेरो पनि दाइ छ होइन मेरो दाइले हेर्न त हेर्ला मलाई होइन तर जुन वेमा होइन मैले पैसा कमाउँदा जुन वेमा मैले रेस्पेक्ट पाउँछु नि होइन त्यो रेस्पेक्ट चाहिँ होइन उयो के भन्छ पैसा नकमाउँदाखेरि हुँदैन क्या गाइज सो थिङ्क अबाउट इट होइन म्याचर गाइजहरूलाई जेन्जी पुस्ताहरूलाई भन्न चाहन्छु होइन तर जसले अहिलेसम्म मिहिनेत गरेका छैनन् होइन पाखुरा चलाउनु थाहा हुन्छ धेरै केही गर्नु पर्दैन पढाइ लेखाइमा ध्यान दिनु होइन यसो बिजनेस आइडिया निकाल्नु चल्ने ठाउँ आफू रोजिरो स्कुल यहाँ छ गाइस बिहानै म ठ्याक्कै ट्युसन जान्छु होइन अनि त्यसपछि यहाँ ठ्याक्क मर्निङ प्रेयर हुन्छ होइन जेस् म पनि बस्दिन्छु यसरी सहयोग थुङ्का भन्दाखेरि म पनि यसरी एकछिन होल्ड गरेर होइन अहिले गरे जस्तो गरेँ होइन त्यो एकछिन बस्दिन्छु गर्छु होइन सहयोग थुङ्का आफ्नो राष्ट्रिय हो नि त जेस् होइन आफ्नो नेपालको बारेमा बढाउनु हो त्यही हो क्या क्रिन्जी भन्नाले अर्कै टाइपको क्या अर्को भन्नाले अरू कन्टेन्ट त बनाउन मिलेन होइन कसैलाई ड्यामेज गर्ने गरे होइन तर म आफ्नो देशको बारेमा होइन म आफ्नै देशमा बसिरहेको छु म प्राइड त गर्नु पर्यो नि त होइन त्यही हो आफ्नो देशको मलाई गर्व लाग्छ होइन त्यही भएर म यत्तिकै आफ्नो भन्नाले आत्मसमर्पण गरेर बिहानै यसो गरेर एकछिन उभिन्छु होइन यसरी सहयोग थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्दै होइन म गाउँछुहरू छु त्यही हो मैले गर्न खोजेको त्यति हो होइन अरू त के भन्नु गाइज अब फाइनल पार्टतिर आउँदैछ होइन भ्लगको तपाईँहरूलाई म यति इन्फर्मेसन दिन्छु होइन मेरो भ्लगमा सिन्सहरू राम्रो आएन पिक्चर देखाउँदैन ओर्दैन होइन अलिकति अब हिँड्ने बाटोमा हल्लिन्छ भाइब्रेसन हुन्छ होइन भाइब्रेसन भएपछि अब थाहा हुँदैन क्या कहाँनिर के भयो क्यामेरा मेन्टेन गर्नु कि होइन के गर्नु मैले पनि भर्खर स्टार्ट भ्लग होइन बुझ्न सक्दिनँ म पनि त्यही बुझ्न नसकेर चाहिँ यस्तो भएको होइन मेरो फेस अहिले देखिरहनु त पछि म होइन राइडतिर गएँ कतैतिर म चढ्ने ठाउँ घुमेको छु नि त गाइस सानैदेखि होइन बाइक साइकमा गएर होइन चढ्ने ठाउँतिर घुमेको छु होइन मजा आउँछ जस घुम्न अब त्यो मेमोरिज पनि क्याप्चर हान्ने हो क्या मेमोरिज सर्क क्याप्चर हान्ने हो यहाँनिर चाहिँ प्रभुको मण्डली भन्ने एउटा रहेछ तिनगुनेको होइन यहाँनिर चाहिँ अनाथ आश्रम वृद्ध आश्रम रहेछ होइन जस छ हाम्रो देशमा अन्य कुरा कहीँबाट सहारा पाएन भने अब सुन्नु न बालेन्दाहरूले सुकुरमासी खाली गरेर भन्छन् भन्न त जे पनि भन्दा भइहाल्यो नि होइन गाइजहरूले अब के भन्छ सुकुम्बासी खाली गरौँहरू होइन त्यो बस्न दिएन गरेन तर सबैलाई बस्ने प्रबन्ध मिलाइदिएको छ बालेनले होइन त्यही गरेको छ त्यही नै प्राउड हो एउटा यत्रो सानो एउटा घरमा बसेको गरिबहरूलाई हेर्न सक्छ नि त्यसले देश पनि हेर्न सक्छ होइन देशको लागि पनि केही न केही हुन्छ होइन त्यही भएर मलाई चाहिँ नेपालको सिमाना मिचेको होइन नेपालले सिमाना मिच्यो भन्दा पनि केही सोचेर बोलेको होला जस्तो लाग्छ होइन त्यो थाहा भएन मलाई पनि ठ्याक्कै अलिक न्युज आओस् होइन त्यसपछि बुझेर गरेर तपाईँहरूलाई पनि स्टडी गरेर म भनिदिन्छु होइन यसो जहीँ तहीँबाट पनि कतिलाई त न्युज हेर्न पनि मन लाग्दैन होला होइन कतिलाई के गर्नु मन लाग्छ कतिलाई के गर्नु छ कतिले भ्लग हेर्छ होइन कतिले के गर्छ होइन
त्यही हो सबले गर्ने आफ्नो तरिकाले होइन इन्फर्मेसन चाहिँ जहीँबाट पनि सप्लाई हुनु पऱ्यो क्या आफ्नो देशमा के भइरहेछ भने देशमा बस्ने बासिन्दालाई थाहा नभएर कसलाई थाहा हुनुपर्ने भन्नु त हामी एउटा जिम्मेवार नागरिक हो नि त होइन जिम्मेवार नागरिक भएपछि होइन बागमतीको पुला खोला आयो ल गाइस यही हो खोला सफा थियो भने त म जहिले आएर नुहाउँथेँ होला होइन गाउँतिर नि खोला नालातिर नुहाउने बानी भएको तर सफा नभएर होइन यहाँ पनि काम हुँदैछ दाइहरूले गर्दैछन् कामहरू होइन हेर्नु दाइ गर्दै गर्ने राम्ररी सपोर्ट गर्छु म तपाईँहरूलाई दाइहरू हाई गरिदिनु न दाइ हाई गरिदिनु त झन्डा नै छ नि त यस्तै हो मेरो पनि जिन्दगी झन्डा छ बनाउनु पऱ्यो नि त अब जिन्दगी ल दाइ थ्याङ्क यू ल यति भन्दै होइन दाइहरूले यहाँ पेपर होइन प्लास्टिकहरू यसरी बटुलेर होइन रिसाइकल रियुज र रियुज रिसाइकल र तिनवटा हुँदैन स्टेप त्यो स्टेप यहाँ फलो भइरहेछ क्या गाइस जुन हामीले किताबमा पढ्यौँ होइन जुन हाम्रो किताबी नलेज थियो होइन त्यो सानोदेखि सोचसँग पढेको यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ यस्तो गर्नु त्यो रियल लाइफ देख्न पाइरहेको छौँ क्या हामीले यो सानो सानो पोइन्टहरूलाई होइन हामीले नोटिस मात्र नगरेको होइन तर जस नोटिस गर्दाखेरि नोटिस गरेर ध्यान दिएर राख्यो भने होइन साँचेर राख्ने कुराहरू होइन हेरौँहरू बुझौँहरू भने होइन सबै कुरा यहाँ स्टडीको सबै कुरा चाहिँ देशलाई बनाउन त पढाएको नि एउटा कम्पनी बनाउनलाई एउटा च्याप्टर एउटा बुक हुन्छ भने देशलाई बनाउनको लागि सबै प्रकारको ज्ञान चाहिन्छ क्या ज्ञानले त्यही भएर कहिले पनि पुग्दैन नि गाइस जति नै ज्ञान भयो भने नेभर क्या हल्का सनसेट लाग्यो होइन ल गाइस के छ त को छ र तिमीलाई आज भने जस्तो क्या आजको दिनमा मलाई को छ होइन भोलिको दिन को हुनेछ र को रहनेछ भन्ने पनि एउटा मेरो होइन दिमागमा ख्याल आइरहन्छ होइन जोस् राम्रो नराम्रो जस्तो बनायो भने माया गरिदिनु म हजुरको लागि बेस्ट अफ द बेस्ट होइन आफ्नो तर्फबाट जति गर्न सक्छु म गर्न तयार छु क्या त्यति हो यति भन्दै होइन बिदा चाहन्छु अब यो चाहिँ होइन घारीतिर आयो होइन यहाँ दोकान छ है म एउटा दोकान प्रमोट गरौँ भनेर सोचिरहेको छु होइन त्यो बेलामा चाहिँ म राम्रो भिडियो बनाउँछु होइन यहीँ परतिर हाम्रो अङ्कलको दोकान अहिले एकछिन च्यास्स झल्को देखाउँछु नि तपाईँहरूलाई है लगाइछ भनेर अङ्कलले बनाउनु भएको छ है अङ्कल यता आउनु त यता आउनु न ए बुढा नआउनु यहाँ यस्तो छ यस्तो परिकारहरू छ दामी होइन अङ्कलले यहाँ खाजा घर खोल्नु भएको छ होइन यो चाहिँ होस्टेल हो होइन यो चाहिँ होस्टेल हो यो माथिसम्म छ होस्टेल होइन अङ्कलले दामी बनाउनु भएको छ अनि अर्को भनेको होइन यहाँ अब मिट सप पनि छ जो बिजनेसको एउटा प्रक्रिया चलाउँदैन लास्ट भगमा यही दोकान देखाउन खोजेको थिएँ होइन गाइस यति भन्दै म बिदा चाहन्छु ल धन्यवाद।